कक्षा 10 में पढ़्दै गरेका मेरा सम्पूर्ण विद्यार्थीहरुलाई नमस्कार से स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी अनुक्रम र श्रेणीसँग सम्बन्धित पाठको दोस्रो पार्टमा आइसकेका छौं र यहाँ चाहिँ मसँग एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ जो कि समानान्तरीय अनुक्रमबाट छ। भनेको छ समानान्तरीय श्रेणीको तेस्रो पद 0 र 10औं पद 42 भए त्यसको पहिलो 15 वटा पदहरुको योगफल निकाल्नुस् भनेको छ। अब यसको लागि हामीले के गर्ने भन्दाखेरि पहिला यहाँ चाहिँ हामीलाई जुन तेस्रो पद दिएको छ, तेस्रो पद भनेको हामीले त्यसलाई t3 भन्छौं, त्यो बराबर 0 छ र t3 भनेको a + 2d भन्ने हो यसको फर्मुला। त यसमा हामीले समीकरण 1 भनिदिन्छौं यसलाई र त्यसपछि जुन हाम्रो अर्को चाहिँ 10औं पद दिएको छ, 10औं पद भनेको यसको t10 हो। त यो चाहिँ 42 दिएको छ र t10 भनेको a + 9d हुन्छ, त्यो बराबर चाहिँ 42 हुन्छ। अब यो मैले किन लेखिराखेको छु त हामीलाई थाहा हुनुपर्छ सूत्र यसको कि tn बराबर यसको हुन्छ a + n - 1 * d भन्ने हुन्छ। अब यहाँ n को सट्टा हामी जति लेख्छौं त्यसबाट एउटा चाहिँ घट्ने गर्छ। t3 लेख्यो भने यहाँ 3 - 1 भएर चाहिँ 2d हुन जान्छ। t10 लेख्यो भने यहाँ 10 - 1 भएर 9d हुन जान्छ। त्यही भएर मैले यो t3 हुँदाखेरि a + 2d लेखेको छु र t10 हुँदाखेरि a + 9d लेखेको छु। अब समीकरण 1 र समीकरण 2 लाई हामीले हल गर्न पर्छ। अब त्यसको लागि के लेख्ने कि समीकरण 1 र 2 हल गर्दा भन्ने लेख्ने यहाँ। समीकरण 1 2 हल गर्दा त समीकरण 1 भनेको हाम्रो रहेको छ a + 2d र समीकरण चाहिँ 2 रहेको छ a + 9d र यो बराबर रहेको छ 42। अब यसबाट हामीले यसलाई हटाउने विधिबाट हल गर्दै छौं र हटाउने विधिबाट हल गर्दाखेरि यसको चिन्ह चाहिँ माइनस, यो प्लस चाहिँ यसको चिन्ह पनि माइनस, यो प्लस चाहिँ यसको चिन्ह पनि माइनस हुने भयो है। यहाँ बराबर 0 हो र त्यसपछि यो a चाहिँ क्यान्सल हुन्छ र कटिसकेपछि माइनसको 9 बाट हामीले 2 घटाउँदाखेरि त्यहाँ माइनसको 7d आउँछ र यता माइनसको 42 मा प्लसको 0 गर्दाखेरि माइनसको 42 हुन्छ। त्यसपछि हेर्नुहुन्छ भने यहाँबाट हामीले d निकाल्दाखेरि यो चाहिँ माइनसको 42 अनि यो उता गएर भाग गर्दा माइनसको 7। त माइनस माइनस काट्दिने र d बराबर 7 ले भाग गर्दाखेरि 7 × 42 आउँछ, त 6 आउँछ यसको d को मान। अब d को मान आइसकेपछि हामीले के गर्ने भन्दाखेरि d को मान समीकरण 1 मा राख्दा भन्ने या 2 मा राख्दा भन्ने। त मैले 1 मा राखिरहेको छु d को मान समीकरण 1 मा राख्दा भन्ने लेख्ने हैन। त हामी 1 मा राख्दाखेरि 1 भनेको a + 2d बराबर 0 छ। यसमा a + 2 * d भनेको 6 हो, त्यो बराबर 0 छ। त a + 6 दुना 12 भयो बराबर 0। त्यसैले a बराबर आयो माइनसको 12। त हामीसँग a र d दुईटैको मान आयो र उले निकाल्न भनेको छ 15 वटा पदको योगफल। त हामीलाई सूत्र थाहा छ sn बराबर के हुन्छ, sn बराबर हुन्छ n/2 अनि त्यसपछि 2a + n - 1 * d। यो चाहिँ हाम्रो sn को फर्मुला हो र उले निकाल्न भनेको छ s15। त हामी n को सट्टामा लेखिदिन्छौं 15, 15/2 हुन्छ। त्यसपछि 2 * a भनेको हामीले यहाँ चाहिँ माइनसको 12 निकालेछौं प्लस n भनेको 15 - 1 भयो र इन्टु d भनेको चाहिँ 6 भयो। अब यसलाई क्याल्कुलेट गर्दै जाँदाखेरि 15/2 भयो हाम्रो हैन, अनि यो माइनसको 12 * 2 गर्दाखेरि माइनसको 24 भयो। त्यसपछि यता 14 आउँछ, 14 अनि इन्टु 6 गर्दाखेरि कति हुन्छ 14 * 6। अब त्यसपछि यो भयो 15/2 अनि त्यसपछि माइनसको 24 प्लस यो 14 * 6 गर्दाखेरि हाम्रो आउने भयो 84। अब यसलाई प्लसको 84 र माइनसको 24 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 15/2 अनि इन्टु अब यो 4 बाट 4 घटाउँदाखेरि 0, 8 बाट 2 घटाउँदाखेरि 6 आउँछ। यसलाई काट्न मिल्छ अझ र 30 आउँछ। त्यसपछि यो 15 * 30 हुन जान्छ र यसलाई हामीले गुणा गरेर 15 तिया 45, 450 यसको आन्सर हुन्छ। त यो तरिकाले चाहिँ हिसाब गर्न सकिन्छ साथीहरु। अब हामीले कुरा गरौं गुणोत्तर अनुक्रम, गुणोत्तर श्रेणी र गुणोत्तर मध्यमाको। अब खास गरेर हामीले गुणोत्तर अनुक्रमको कुरा गर्दाखेरि त्यस्तो प्रकारको संख्याहरुको क्रम जसमा एउटा संख्याबाट अर्को संख्या भन्दाखेरि एउटा निश्चित संख्याको दरले गुणा गर्दै जान्छ। जस्तो एक्जाम्पलको लागि एउटा गुणोत्तर अनुक्रमको एक्जाम्पल लिने भने जस्तो 2 * 4 * 8
दुना 16 दुना 32 यसरी एउटा निश्चित संख्याको दरले यदि हामीले त्यसलाई निश्चित संख्याको अनुपातले गुणा गर्दै गयौँ भने त्यो गुणोत्तर अनुक्रम बन्छ। अब यहाँ के भएको छ भन्दाखेरि यो नम्बरबाट यो नम्बरमा जानको लागि त्यसले 2 ले गुणा गरेछ, यसबाट यसमा जानको लागि पनि 2 ले गुणा गरेछ, यसबाट यसमा जानको लागि पनि 2 ले गुणा गरेछ, यसबाट यसमा जानको लागि पनि 2 ले गुणा गरेछ। त प्रत्येक नम्बरमा 2 ले गुणा गरेको छ, त्यसैले चाहिँ यो गुणोत्तर अनुक्रम हो। यसलाई अर्को तरिकाले बुझ्ने हो भने यदि प्रत्येक 2 पदको भागफल बराबर छ भने त्यो भागफल बराबर भएको अनुक्रमलाई पनि हामीले गुणोत्तर अनुक्रम भनेर भनिन्छ है। जस्तै यहाँ हामीले 4 मा 2 ले भाग गर्ने हो भने 4 भागा 2 गर्दाखेरि 2 आउँछ। त्यस्तै गरी 8 मा 2 ले भाग गर्ने हो भने 8 मा 4 ले भाग गर्ने हो भने त्यहाँ पनि 2 आउँछ। त्यस्तै 16 मा हामीले 16 मा 8 ले भाग गर्ने हो भने त्यहाँ पनि 2 आउँछ। त्यस्तै 32 मा 16 ले भाग गर्ने हो भने त्यहाँ पनि 2 आउँछ। प्रत्येक 2 पदको भागफल अथवा अनुपात बराबर छ भने त्यो पनि के हुने भयो त गुणोत्तर अनुक्रम हुने भयो। गुणोत्तर अनुक्रमको अर्को इक्जाम्पल पनि हामीले लिन सकिन्छ। जस्तो मानले 1 छ, 1 तिया 3, 3 तिया 9, 9 तिया 27, 27 तिया 81 गर्दा गर्दै गइराखेको छ। त यहाँ प्रत्येकमा के भइराखेको छ भन्दाखेरि इन्टु 3 भइराखेको छ। अब अर्थात् 3 को दरले 3 को अनुपातमा गुणा हुँदै गइराखेको अवस्था छ। त यो पनि एउटा के हो त गुणोत्तर अनुक्रम हो। र हामीले गुणोत्तर अनुक्रम बनाउँदाखेरि यदि पहिलो पदलाई ए मान्यो भने दोस्रो पद चाहिँ एआर हुन्छ, तेस्रो पद चाहिँ एआर स्क्वायर हुन्छ, अर्को चाहिँ एआर को क्यूब हुन्छ, अर्को एआर को 4 हुन्छ। यसरी बढ्दै बढ्दै जाँदाखेरि यसको अन्तिममा गएर एआर को पावर n - 1 हुन जान्छ। यो एउटा गुणोत्तर अनुक्रमको रियल इक्जाम्पल हुन जान्छ है। अब गुणोत्तर अनुक्रमसँग सम्बन्धित जुन हाम्रो महत्त्वपूर्ण सूत्रहरू छन् त्यो सूत्रहरू के छन् त्यो हेरौँ। जस्तो गुणोत्तर अनुक्रममा हामीले पहिलो पदलाई यसको पहिलो पदलाई हामीले के भन्छौँ ए भन्ने गर्छौँ। यसको अन्तिम पदलाई हामीले यल भन्ने गर्छौँ, कहिलेकाहीँ बी भन्दा पनि हुन्छ हैन। र यसको साधारण पद भने पनि भयो या यनौ पद भने पनि भयो, त्यसलाई हामीले टिएन भन्ने गर्छौँ। अनि यन पदहरूको योगफललाई यसमा हामीले एसएन भन्ने गर्छौँ है। र त्यसपछि गुणोत्तर मध्यमालाई हामीले जी ले संकेत गर्छौँ। र यससँग सम्बन्धित जुन हाम्रो सूत्र छ जस्तो टिएन बराबर निकाल्न पर्यो भने एआर को पावर n - 1 हुन्छ हैन। अनि त्यसैले हामीले यल पनि भन्छौँ, यल निकाल्न पर्यो भने त्यो पनि त्यही सूत्र हुन्छ एआर को पावर n - 1। त्यस्तै गरी हामीले चाहिँ यदि मानलिम त्यहाँ योगफल निकाल्न पर्यो भने एसएन बराबर त्यो हुन जान्छ ए आर को पावर n - 1 अपन r - 1 हुन जान्छ। अथवा यसको अर्को पनि सूत्र छ एसएन बराबर यल r - a अपन r - 1 हुन जान्छ। यसरी चाहिँ सूत्र लगाउन सकिन्छ हामीले योगफलको। र यदि हामीले मध्यमा निकाल्न छ भने ए र बी को बीचमा पर्ने मध्यमा निकाल्न पर्यो भने त मध्यमा जी बराबर हुन्छ हाम्रो अंडर रूटमा एबी। र एक भन्दा बढी मध्यमाहरू छन् भने त जी1 बराबर एआर हुन्छ, जी2 बराबर एआर स्क्वायर हुन्छ, जी3 बराबर एआर को पावर क्यूब हुन्छ। र यस्तै गर्दै जाँदाखेरि जीएन बराबर पनि हामी त्यहाँ लेख्न सकिन्छ है। त सूत्र हाम्रो चाहिँ के छ भन्दा त्योभन्दा पहिला हामीले आर निकाल्न पर्छ। त आर निकाल्नको लागि बी बाई ए को होल पावर 1/n - 1 हुन जान्छ। n - 1 गर्ने या +1 गर्ने, +1 गरौँ है। जसमा हामीले चाहिँ n भनेको मध्यमाको संख्या हुन्छ, n भनेको मध्यमाको संख्या, n भनेको त्यसलाई मध्यमाको संख्या भनिन्छ है। पद संख्या लेखियो भने त्यो माइनस हुन्छ फर्मुला, मध्यमाको संख्या लेखियो भने प्लस हुन्छ। त यी सूत्रहरू भए। अब योसँग सम्बन्धित हाम्रो एउटा इक्जाममा सोधेको हिसाब छ, त्यो हिसाब हामी गरौँ हैन। र हिसाब गरेपछि कस्तो हुन्छ हेरौँ। हामीलाई परीक्षामा सोद्धाखेरि एकैचोटिमा क्वेसन सोध्दैन, त्यहाँ टुक्रा टुक्रा गरेर सोध्छ। जस्तो यहाँ हेर्नुहुन्छ भने क्वेसन गुणोत्तर अनुक्रमबाट गुणोत्तर श्रेणीबाट सोधेको प्रश्न छ।
भन्छ 3 र 243 का बीचमा 4 वटा गुणोत्तर मध्यमाहरू छन् र त्योसँग सम्बन्धित क्वेशनहरु यहाँ सोधेको छ। ए नम्बर क्वेशन सोधेको छ, पहिलो पदलाई ए, अन्तिम पदलाई बी र गुणोत्तर मध्यमाको संख्यालाई हामीले n मान्ने हो भने त्यो अवस्थामा त्यसको समानुपात निकाल्न सूत्र के हुन्छ त मैले अघि भर्खरै त्यहाँ सूत्र बताएँ। अब सूत्र के हुन्छ भन्दाखेरि r बराबर b/a को पावर 1/n+1। यदि n भनेको चाहिँ गुणोत्तर मध्यमा हो भने गुणोत्तर मध्यमाको संख्या हो भने प्लस गर्ने, पद संख्या हो भने माइनस गर्ने भन्ने हुन्छ। यो चाहिँ हाम्रो सूत्र हुन्छ, त्यसैले सोधेको सूत्र चाहिँ यही हो। ओके, यो क्वेशनमा जुन भनेको छ यसले 3 र 243 को बीचमा 3 वटा गुणोत्तर, यो 4 जुन बढेछ नि त्यसलाई हामीले 3 बनाएर हेरौँ, किनभने 4 बनाएर हेर्दाखेरि त मिल्दैन, त्यसलाई 3 बनाएँ मैले र 3 वटा गुणोत्तर मध्यमाहरू छन् भनेको छ। यसको ए नम्बरको आन्सरमा सूत्र लेख्यो हामीले। त्यस पछाडि यहाँ जुन भनेको छ बी नम्बरमा दिएको श्रेणीको तेस्रो मध्यमा निकाल्नुहोस्। तेस्रो मध्यमा निकाल्नुभन्दा पहिला हामीले आर निकाल्न पर्छ र आर निकाल्नको लागि सूत्र हाम्रो हुन्छ b/a को पावर 1/n+1। हामीले n भनेको मध्यमाको संख्या मान्छौँ र मध्यमाको संख्या मानेपछि 243 भागा 3 अनि यसको पावर चाहिँ 1/3 + 1 हुन्छ। यसलाई भाग गरेपछि 81 आउँछ र यो पावर हुन्छ 1/4 भन्दा त 3 को पावर यो 4 बन्छ र यसलाई हामीले गुणा गरिदिन्छौँ यसरी, 4 4 कट्छ र r बराबर 3 आउँछ। र उसले सोधेको जुन प्रश्न छ त्यो मध्यमाको तेस्रो मध्यमा भनेको हामीले g3 निकाल भनेको, त g3 बराबर हुन जान्छ a r को पावर 3। अब a भनेको चाहिँ त्यहाँ 3 छ अनि r भनेको 3 छ, यो पनि 3 छ, त यो गर्दाखेरि 3 × 27 हुन जान्छ, 3 को पावर 3 भनेको। त्यसपछि गुणा गर्नेलाई त यो हुन जान्छ 81। त g3 को मान चाहिँ हाम्रो त्यो हिसाबले 81 आउँछ। त्यसपछि जुन सी नम्बर क्वेशन सोधेछ ग नम्बर वाला, त्यो ग नम्बर भनेको थोडा च्यालेन्जिङ टाइपको हुन्छ र उसले के भनेछ कि 3 र 243 को समानान्तरीय मध्यमा र गुणोत्तर मध्यमामा कुन कतिले ठुलो हुन्छ भनेको छ। त्यसको हामीले समानान्तरीय मध्यमा पनि निकाल्न छ, मतलब यसलाई ए मान्दिने र अर्कोलाई हामीले बी मान्दिने र त्यो मानेपछि समानान्तरीय मध्यमा निकाल्ने हो भने a + b/2 हुन्छ हैन। त यो भनेको 3 + 243/2 हुन्छ। अब यो हामीले जोड्दाखेरि 3 3 6 भनेपछि कति आयो त 246/2 आउँछ। त भाग गर्ने 2 1 कम 2, 2 दूना 4, 2 3 6, m बराबर चाहिँ 123 आयो। त्यस्तै गरी हामीले g निकाल्ने हो भने g निकाल्दाखेरि g को हाम्रो फर्मुला के छ, √मा ab भन्ने छ। ओके, g बराबर चाहिँ हाम्रो a भनेको चाहिँ 3 छ, त्यसपछि 243 छ, यसलाई हामीले गुणा गर्यो भने यो हुन जान्छ किन गुणा गर्ने र यो 3 को पावर 1 र यो भनेको 3 को पावर कति हुन्छ, 3 त्यहाँ 9 त्यहाँ 27 त्यहाँ 81 त्यहाँ भनेको 3 को पावर 5 हुन्छ हैन। र यसलाई हामीले गर्दाखेरि 3 को पावर 6। अब यो निकाल्यो भने 3 को पावर 3 दूना 6 हैन। त यो कट्यो, 3 त्यहाँ 9 त्यहाँ 27 आयो है। त यो g3 भयो, के भन्छ अब g भयो। अब यसले भन्छ कुन कतिले बढी हुन्छ हैन। त कुन कतिले बढी हुन्छ भन्ने कुरा निकाल्नको लागि हामीले यो दुईटाको अन्तर निकाल्न पर्यो। यहाँ हेर्दाखेरि m चाहिँ बढी आइराखेको छ। अब अन्तर निकाल्न भनेको कुन कतिले बढी हुन्छ भन्दाखेरि त यसमा सिधै हामी देखिरहेको छौँ यो बढी छ, यो कतिले बढी छ, त कतिले बढी छ निकाल्नको लागि अन्तर निकाल्दैन डिफरेन्स। त निकाल्दाखेरि हामीले त m - g गरिदियो हुन्छ, अर्थात् 123 माइनस र त्यसपछि 27। अब घटाएपछि कति आउँछ हामीले हेर्दाखेरि त घटाउफल निकाल्दिउँ यसको कति आउँछ घटाएर हैन। त त्यो घटाउँदाखेरि 123 बाट हामीले 123 बाट ट्याक्क 123 बाट 27 घटाउँदाखेरि यो भनेको 96 ले बढी छ भनेर भन्न सकिन्छ है त। एउटा अर्को प्रश्न रहेको छ जो कि हाम्रो गुणोत्तर अनुकरणबाट छ, भनेको चाहिँ यहाँ 5 र 405 को बीचमा 3 वटा गुणोत्तर मध्यमाहरू निकाल्नुहोस् भनेको छ। त हाम्रो यो पहिलो पद चाहिँ 5 हुन्छ, अन्तिम पद चाहिँ 405 हुन्छ र त्यसको बीचमा 3 वटा गुणोत्तर मध्यमाहरू भर्न छ। त्यसलाई हामीले अनुकरण बनाउँदाखेरि हाम्रो पहिलो पद 5 हुन्छ, पहिलो गुणोत्तर मध्यमा भनेको gm, दोस्रो g2, अर्को g3 हुन्छ र अन्तिमको पद भनेको हाम्रो 405 हुन्छ। त यो तरिकाले हेर्ने हो भने हाम्रो चाहिँ पहिलो पद a बराबर यहाँ चाहिँ 5 छ
र त्यस पछाडि अन्तिम पद जुन हामीले लेखिरहेका छौँ, अन्तिम पदलाई बी भने पनि भयो, त्यो बराबर 405 छ। अब यसको हामीले आर निकाल्न पर्छ पहिला, र आर निकाल्नको लागि मैले सूत्र बताएको त्यहाँ बी बाई ए र यसको पावर 1 बाई एन अनि त्यसपछि +1। अब यसमा बी भनेको चाहिँ 405 हो, त्यसपछि बटे 5 गरेर 1 बाई एन भनेको मध्यमाको सङ्ख्या, त मध्यमाको सङ्ख्या उसले चाहिँ 3 भनेको छ, त्यही भएर 3 + 1 हुन जान्छ। यसलाई काट्ने भने, यसलाई काट्ने भने 5/40 हुन्छ र 5 एकम 5 हुन्छ र 1/4 आउँछ। अब यो 81 भनेको 3 को पावर 4 हुन्छ र त्यसको पनि पावर फेरि 1/4 छ। अब यो पावर र पावर आपसमा गुणा गर्ने, त यो हुन जान्छ 4 गुणे 1/4 र हामीले यो 4 4 काटिदिन्छौँ र 3 को पावर 1 भनेको 3 एकम 3 हुन जान्छ। यो भनेको हाम्रो ट्याक्क आर बराबर 3 आउँछ। आर आइसकेपछि उसले 3वटा गुणोत्तर मध्यमा भर्न भनेको छ, त हाम्रो पहिलो गुणोत्तर मध्यमा हुन्छ एआर, त्यसपछि ए भनेको चाहिँ हाम्रो त्यहाँ 5 रहेको छ र आर भनेको 3 रहेको छ, यसको मतलब हुन जान्छ 5 तिया 15। त्यस्तै गरी दोस्रो मध्यमा G2 भनेको एआर स्क्वायर हुन्छ, ए भनेको त्यहाँ 5 रहेको छ, आर भनेको 3 आएको छ, त्यसको स्क्वायर, त 3 को स्क्वायर भनेको 3 त्रिका 9, 9 पचे 45 हुन्छ। र तेस्रो मध्यमा G3 भनेको एआर को पावर 3 हुन्छ, त्यो भनेको चाहिँ 5 इन्टु आर भनेको 3 को पावर 3, त 3 तिया 9 तिया 27। अब यो भनेको 5 गुणे 27, अब यसलाई गुणा गर्दाखेरि 5 7 35 अनि त्यसपछि 5 2 10 3 13। यसरी हेर्दाखेरि हाम्रो 3वटा मध्यमाहरू, पहिलो मध्यमा भनेको 15, अर्को मध्यमा भनेको 45 र अर्को मध्यमा भनेको 135 हुन जान्छ। यसरी 3वटा मध्यमाहरू निकाल्न सकिन्छ भनेर हामीले कुरा गर्न सक्छौँ। सो अब अर्को क्वेसन हामी हेर्छौँ। कक्षा 10 को विद्यार्थीहरूलाई एसीमा जुन हाम्रो अनुक्रम र श्रेणीबाट प्रश्न सोध्छ, त्यो अलिकति फरक तरिकाको सोधेको हुन्छ। त्यहाँ सिचुएसन दिएको हुन्छ, क्वेसन दिएको हुन्छ र त्यो क्वेसन अनुसार चाहिँ त्यहाँ फेरि ए, त्यसपछि बी, त्यसपछि सी गरेर क्वेसन सोधेको हुन्छ। अब जस्तो यो क्वेसन हेर्ने हो भने हाम्रो चाहिँ इक्जाममा आएको क्वेसन हो यो, भनेको चाहिँ एउटा समान्तरीय श्रेणीको पहिलो पद र अन्तिम पद क्रमशः 5 र 329 छन्। सबै पदहरूको योगफल 4676 छ भने त्यसको आधारमा क्वेसन्सहरूको आन्सर दिन भनेको छ। ए नम्बर क्वेसनमा हामीले परिभाषा वा सूत्र सोध्छ, बी नम्बर क्वेसनमा हिसाब गर्न भन्छ र सी नम्बर क्वेसनमा थोडा हायर लेभलको च्यालेन्जिङ टाइपको क्वेसन सोध्छ। सामान्य नै हुन्छ तर दिमाग आफ्नो लगाउनु पर्ने हुन्छ, घोकेको रटेको याद गरेको भरमा पनि एक्जाममा गएर आफ्नो दिमाग चल्छ भने त्यो गर्न सकिन्छ सी नम्बरवाला, होइन भने गाह्रो पर्छ। तर ए नम्बर र बी नम्बर कन्फर्म गर्न सकिन्छ। जस्तो यो क्वेसनमा हामीलाई ए नम्बरमा के सोधेछ भनेको छ समानान्तरीय श्रेणीमा मध्यमा भनेको के हो भनेर त्योभन्दा पहिला पनि मैले कुरा गरेको छु। मध्यमाको मतलब के हुन्छ, समानान्तरीय श्रेणीको या समानान्तरीय अनुक्रमको दुईवटा पदको बीचमा पर्ने जुन पदहरू छन् ती सबै पदहरूलाई या एउटा पदलाई हामीले समानान्तरीय मध्यमा भन्छौँ। जस्तो इक्जाम्पलको लागि 2 छ, 4 छ, 6 8 यसरी एउटा समानान्तरीय अनुक्रम बनेको छ भने यो सुरुको पद 2 र अन्तिममा रहेको हाम्रो पद चाहिँ 8, त्यसको बीचमा जुन 4 र 6 दिएको छ यो समानान्तरीय मध्यमा हुन्छ। या यसरी पनि भन्न सकिन्छ 2 4 र 6 तीनटा पदहरू छन् भने यो 2 र 6 को बीचमा पर्ने जुन यो पद छ यो चाहिँ समानान्तरीय मध्यमा हो। तर लेख्दाखेरि के लेख्ने भन्दाखेरि समानान्तरीय श्रेणीमा रहेको दुईवटा पदको बीचमा पर्ने एउटा पदलाई हामीले समानान्तरीय मध्यमा भनेर भन्ने गर्छौँ। जस्तै भनेर इक्जाम्पल लेखिदिनु होला होइन, र त्यसपछि कुरा क्लियर हुन्छ। अब यो बी नम्बर क्वेसनमा के भनेको छ, उक्त श्रेणीको समानान्तर निकाल्नुहोस् भनेको छ होइन। अब यो समानान्तर निकाल्नको लागि माथि हामीलाई जुन सिचुएसन दिएको छ त्यो सिचुएसनलाई युज गर्न। जस्तो यो भनेको पहिलो पद हो, त पहिलो पद बराबर त्यहाँ 5 दिएको छ। यो भनेको अन्तिम पद हो, अन्तिम पद भनेको 329 दिएको छ र त्यसको योगफल दिएको छ। योगफल भनेको एसएन हो, त एसएन बराबर हाम्रो रहेको छ 4676 रहेको छ। अब यसमा कतिवटा पदको योगफल हो त हामीलाई थाहा छैन, त्यसले गर्दा हामी सूत्र प्रयोग गर्छौँ। पहिला एसएन बराबर n/2 अनि ए प्लस यल। मैले यही सूत्र किन प्रयोग गरेँ किनकि त्यहाँ यल दिएको छ हामीलाई। त एसएन भनेको 4676 हो, एन हामीलाई थाहा छैन अहिले। अब त्यसपछि ए भनेको 5 हो र त्यसको अन्तिम पद यल भनेको 329 हो। त्यसलाई हामीले हिसाब गर्दै जाँदाखेरि 4676 बराबर n/2 इन्टु, अब यो 5 मा हामीले 329 जोड्यो भने त यो हुन जान्छ 334 भनेर। र 334 मा
हामीले यो 2 ले भाग गर्न पर्यो 4676 बराबर त यो हुन जान्छ n इन्टु अब मैले 334 मा 2 ले भाग गर्दै छु त यो हुन जान्छ कति भन्दाखेरि 2 1 कम 2 2 6 12 2 7 14 एकचोटी क्याल्कुलेटरबाट पनि कन्फर्म गर्नु होला आफू किन भन्दा एक्जाममा हामीले क्याल्कुलेटर युज गर्छौं क्याल्कुलेटर प्रयोग गरेर गर्ने जस्तो 334 भागा 2 त्यो भनेको ट्याक्क आयो 167 अब 167 ले तललाई भाग गरिदिने त त्यो भाग गर्दाखेरि हाम्रो कति हुने भयो भन्दाखेरि यो 4676 भागा 167 हुने भयो त अब 4676 मा हामीले 167 ले भाग गर्दाखेरि कति आयो भन्दाखेरि ट्याक्क बराबर n हुन्छ त यो n बराबर आउने भाग गर्दाखेरि 28 त 28 n को मान भइसकेपछि उले d निकाल्न भनेको छ त d निकाल्ने सूत्र हामीसँग चाहिँ छ त डाइरेक्ट सूत्र प्रयोग गरे पनि हुन्छ होइन भने l बराबर सूत्र लगायो भने l बराबर हुन्छ हाम्रो a प्लस n माइनस 1 इन्टु d त l भनेको त्यहाँ रहेको छ हाम्रो 329 र a भनेको चाहिँ 5 n भनेको निकालिएछ 28 माइनस 1 इन्टु d निकाल्न भनेको छ d त्यतिकै रहन्छ त्यहाँ है त यो 5 लाई त माइनस गरिदिने 329 माइनस 5 बराबर यो हुने भयो 27 d हैन अब घटाउँदाखेरि कति आउँछ यो त हामीले 300 यो ट्याक्क कति हुन्छ 9 बाट 5 घट्दाखेरि 4 324 आयो हैन अनि 27 लाई त भाग गरिदिने त 27 भागा हुन्छ बराबर d त d को मान कति आयो कि भाग गरेर हेरौं यसमा 324 मा हामीले 27 ले भाग गर्दाखेरि कति हुन्छ 324 भागा 27 बराबर कति आयो भन्दाखेरि 12 आउँछ यो आफू पनि भाग गरेर हेर्नु है त 12 त d को मान चाहिँ 12 हुने भयो सोधेको चाहिँ d को मान थियो d को मान मैले निकाले डाइरेक्ट निकाल्न चाहिँ सूत्र अब अर्को प्रयोग गर्दाखेरि पनि हुन सक्थ्यो तर त्यो मिल्दैन त्यसरी पहिला n निकाल्न पर्यो त्यसपछि बल्ल d निकाल्न पर्यो अब त्यसपछि सी नम्बर क्वेशन हेर्नुहुन्छ भने त्यो च्यालेन्जिङ वाला क्वेशन चाहिँ हामीले भन्छौं भनेको छ उक्त श्रेणीको योगफल 51 बनाउन छ भने पछाडीबाट कतिवटा पदहरू हटाउनु पर्छ भनेको छ अब श्रेणीको योगफल 51 बनाउनको लागि हामीले पहिला के गर्न पर्यो भन्दाखेरि 51 राखेर त्यसको n को मान निकाल्न पर्यो पहिला अहिले 28 छ अनि n को मान जति आउँछ त्यसपछि त्यो डिफरेन्स निकालेपछि त्यति पद हामीले हटाइदिन पर्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ त यसको लागि हामीले n बराबर सूत्र प्रयोग गर्छौं n/2 अनि 2a प्लस n माइनस 1 इन्टु d भन्ने प्रयोग गर्छौं यो सी नम्बर क्वेशनको लागि त n लाई हामीले 51 राख्छौं र n भनेको हामीले अहिले थाहा छैन भनेर भन्छौं 2 इन्टु a भनेको 5 हो n हामीलाई थाहा छैन र d भनेको चाहिँ हामीले 12 निकालेका छौं है अब यसलाई क्याल्कुलेट गर्दै जाँदाखेरि हिसाब गर्दै जाँदाखेरि 51 अब यसलाई बराबर गरेर n/2 र त्यसपछि यो भयो 5 दुना 10 त्यसपछि प्लस को 12 n यो 12 ले गुणा गर्दै भाइ 12 n अनि 12 कम 12 हैन त यो हुने भयो 51 बराबर n/2 हैन र त्यसपछि 10 र 12 अब हिसाब गर्ने भने 12 n माइनस 2 आउँछ यहाँ अब 2 हामीले साझा पनि लिन मिल्छ यहाँ त 51 बराबर भयो n/2 इन्टु 2 र 2 छक्का 12 अनि 2 एक कम 2 त 2 2 कटिराखेको छ हैन अब गुणा गर्ने भने 6 n स्क्वायर माइनस n भयो n ले गुणा गर्दिए मैले यहाँ n ले गुणा गर्दिए अब त्यसपछि हेर्नुहुन्छ भने यो हुने भयो पहिला हाम्रो यो पहिला लेखे मैले यसलाई पहिला लेख्छु म त हुने भयो 6 n स्क्वायर अनि त्यसपछि माइनस को n अनि माइनस को 51 यस्तो आयो अनि लास्टमा हामी के गर्नेलाई 0 गर्दिने अब यो 6 र 51 गुणा गर्ने हैन र त्यसको चाहिँ हामीले यस्तो खण्ड निकाल्ने जसको घटाउफल चाहिँ 1 आओस् त यो 51 भनेको 17 त्यहाँ 51 हो इन्टु 6 छँदै छ यो भइहाल्यो 6 3 18 इन्टु 17 भनेको 18 माइनस 17 गरिदिएपछि कुराकानी मिल्छ त यहाँनिर हुने भयो 6n स्क्वायर माइनस 18n अनि माइनस प्लस गरिदिए भने 17n अनि माइनस 51 बराबर 0 त यहाँबाट अब हामी साझा लिन्छौं त यहाँबाट साझा लिएपछि 6n आउँछ अनि n माइनस 6 3 18 प्लस यहाँबाट हामीले साझा लियो भने कति आउँछ भन्दाखेरि 17 आउँछ साझा हैन अनि यो नि भयो n माइनस 17 त्यहाँ
51 बराबर 0। तो यो हुँदाखेरि एउटा आयो n-3 र अर्को आयो 6n+17 बराबर 0। तो यता कि त गर्दाखेरि हामीले या त n-3 बराबर 0 कि त 6n+17 बराबर 0। तो n बराबर 3 चाहिँ हुने भयो हैन, र यो भनेको 6n बराबर -17 आयो, अनि त्यस पछाडि n बराबर आयो -17 भागा 6। यो मान्ने भएन, यसलाई हामी छोडिदिनु पर्छ। पहिला कुरा नम्बर हो, संख्या हो, त्यो पोइन्टमा आउँदैन, माइनसमा आउँदैन। त यो 3 वटा पदको योगफल के हुन्छ भन्ने कुरा हो। कतिवटा पदको योगफल हो? 3 टा पदको योगफल। त 28 वटा पदको योगफल चाहिँ त्यो भइराखेको थियो। 51 बनाउनको लागि कतिवटा पद हटाउनु पर्छ भनेर भन्दाखेरि यसबाट हामीले 3 घटाइदियो भने कति हुन्छ त? लगभग 25 वटा पद हामीले हटाउनु पर्छ। 25 पद कम गर्नुपर्छ त्यहाँ, है। किन भन्दाखेरि 28 पदको योगफल चाहिँ 4676 भइराखेको थियो भने 3 वटा पदको योगफल 51 हुन्छ भनेपछि 25 वटा पद हामीले कम गर्नुपर्छ भन्ने खालको कुरा त्यसले गर्न खोजिराखेको छ, है त। ओके।